साथीहरू सबैजनालाई नमस्ते आन्देङाँस्यो फेरि पनि अर्को मिनिङको भिडियो लिएर आइसकेको छु आज पनि मैले केही बेसिक मिनिङ लिएर आएको छु तर यी बेसिक मिनिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छन् त्यही भएको कारणले चाहिँ भिडियोलाई टच गरिसक्नु भएको छ भने अन्तिम हेर्नु होला र यी मिनिङहरू चाहिँ जान्नु भएको छैन भने टिपोट गरेर रा राख्नु होला है त र म कति पनि ढिला नगरेर आजको भिडियो सुरु गर्छु भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालका भिडियो फेरि फेरि हेर्न मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त अब यहाँनिर देख्न सक्नुहुन्छ मैले तपाईँहरूको लागि भनेर चाहिँ शब्द हेरेर छ त्यस पछाडि त्यसले नेपालीमा पनि उच्चारणको लेख दिएको छु मैले यहाँनिर चाहिँ धेरै साथीहरूले चाहिँ नेपालीमा पनि लेख दिनुहोस् भनेर चाहिँ त्यहाँनिर कमेन्ट गरिराख्नु भएको हुन्छ त्यही भएर कारणले चाहिँ यहाँनिर नेपालीमा पनि लेख दिएको छु र यहाँनिर चाहिँ नेपालीको अर्थ हेरेर रहेको छ र हेरेर चाहिँ कोरियनमा रहेको छ है त अब यहाँनिर तपाईँहरूले चाहिँ एक नम्बरमा सुरुमा देख्न सक्नुहुन्छ फसु भनेको छ है फसु भनेको चाहिँ बस फसु भनेको चाहिँ बस त्यस्तै अर्को रहेको छ थुरक भनेको छ थुरक भनेको चाहिँ ट्रक है थुरक भनेको चाहिँ ट्रक त्यस्तै अर्को रहेको छ थ्याक्सी भनेको छ थ्याक्सी भनेको चाहिँ ट्याक्सी त्यस्तै अर्को रहेको छ खिच्छा भनेको छ खिच्छा भनेको चाहिँ रेल त्यस्तै अर्को रहेको छ फे भनेको छ फे भनेको चाहिँ पानी जहाज है फे भनेको चाहिँ पानी जहाज त्यस्तै अर्को रहेको छ खिसा भनेको छ खिसा भनेको चाहिँ चालक है खिस्सा भनेको चाहिँ चालक त्यस्तै अर्को रहेको छ फसु थमिनल भनेको छ फसु थमिनल भनेको चाहिँ बस पार्क है फसु थमिनल भनेको चाहिँ बस पार्क त्यस्तै अर्को रहेको छ सिने फसु भनेको छ सिने फसु भनेको चाहिँ नगर बस सिने फसु भनेको चाहिँ नगर बस अर्थात् सहरभित्रको नगरहरूमा चल्ने बसलाई चाहिँ सिने फसु भनेर चाहिँ भनिन्छ त्यस्तै दस नम्बरमा रहेको छ छुच्छा भनेको छ छुच्छा भनेको चाहिँ पार्किङ है छुच्छा भनेको चाहिँ पार्किङ हेर्ने चाहिँ एकदम बेसिक मिनिङ रहेका छन् र सजिलो सजिलो मिनिङ पनि रहेका छन् तपाईँहरूले चाहिँ फसु थुरक अनि थेक्सी यो सजिलैसँग तपाईँहरूले चाहिँ कन्ठ गर्न सक्नुहुने चाहिँ एकदम सजिलो रहेका छन् र पछाडितिर एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पनि छन् हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ यसरी नै सोधिएको हुन्छ कहिले चित्रमा दिएर तपाईँहरूलाई चाहिँ यस्तै फसु थमिनल दिएको हुन्छ है चित्रमा त्यस्तै फे दिएको हुन्छ खिच्छा दिएको हुन्छ सजिलो सजिलो नै दिएको हुन्छ चित्रमा र यी मिनिङ जान्नुभएको छ भने तपाईँहरूले चाहिँ चित्र हेरेर सजिलैसँग एन्सर लगाउन सक्नुहुनेछ त्यही भएको कारणले चाहिँ यी मिनिङहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जान्नै पर्ने हुन्छ र म अर्कोमा जान्छु त्यस्तै अर्को रहेको छ एघार नम्बरमा खिल भनेको छ खिल भनेको चाहिँ बाटो त्यस्तै बाह्र नम्बरमा योगुम भनेको छ योगुम भनेको चाहिँ शुल्क है अर्थात् भाडा त्यस्तै अर्को रहेको छ इल्बाङ फङ भनेको छ है इल्बाङ फोङ भनेको चाहिँ एकतर्फी बाटो है एकतर्फी बाटो एकातिरबाट मात्रै गाडीहरू चल्ने बाटोलाई चाहिँ इल्बाङ फङ भनेर चाहिँ भनिन्छ त्यस्तै अर्को रहेको छ छुच्छाखुम्जी भनेको छ पार्किङ निषेध छुछा छुछाखुम्जी भनेको चाहिँ पार्किङ निषेध त्यस्तै अर्को रहेको छ सिन होदुङ भनेको छ सिन होदुङ भनेको चाहिँ सवारी सङ्केत है सिन होदुङ भनेको चाहिँ सवारी सङ्केत त्यस्तै नोयाक छासक भनेको छ आरक्षण सिट है नोयाक छासक भनेको चाहिँ आरक्षण सिट त्यस्तै नोसन्दो भनेको छ नोसन्दो भनेको चाहिँ रोड म्याप नोसन्दो भनेको चाहिँ रोड म्याप त्यस्तै अर्को रहेको छ वामुल छा भनेको छ वामुल छा भनेको चाहिँ मालवाहक गाडी है वामुल्छा भनेको चाहिँ मालवाहक गाडी त्यस्तै अर्को रहेको छ छादोङछा भनेको छ छादोङछा भनेको चाहिँ कार छादोङछा भनेको चाहिँ कार त्यस्तै अर्को रहेको छ छाजङ्ग भनेको छ छाजङ्ग भनेको चाहिँ साइकल है छाजङ्ग भनेको चाहिँ साइकल म अर्कोमा जान्छु त्यस्तै अर्को रहेको छ खोसोक भनेको छ खोसोक भनेको चाहिँ एक्सप्रेस है खोसोक भनेको चाहिँ एक्सप्रेस त्यस्तै अर्को रहेको छ छङजू भनेको छ छङजू भनेको चाहिँ स्टप है छङजू भनेको चाहिँ स्टप त्यस्तै यक भनेको छ यक भनेको चाहिँ रेल स्टेसन है यक भनेको चाहिँ रेल स्टेसन छारी भनेको छ छारी भनेको चाहिँ सिट छारी भनेको सिट थोरो भनेको छ थोरो भनेको चाहिँ सडक अर्थात् बाटो है थोरो भनेको चाहिँ सडक अर्थात् बाटो फादा भनेको छ फादा भनेको चाहिँ समुद्र है फादा भनेको चाहिँ समुद्र त्यस्तै अर्को रहेको छ वेङदान बोदो भनेको छ वैङदान बोदो भनेको चाहिँ जेब्रा क्रसिङ वेङदान बोदो भनेको चाहिँ जेब्रा क्रसिङ त्यस्तै अर्को रहेको छ युक्यो भनेको छ आकाशे पुल युक्यो भनेको चाहिँ आकाशे पुल त्यस्तै अर्को रहेको छ खोङहाङ भनेको छ खोङहाङ भनेको चाहिँ एयरपोर्ट है खोङहाङ भनेको चाहिँ एयरपोर्ट त्यस्तै अर्को रहेको छ छिआदो भनेको छ छिआदो भनेको चाहिँ भूमिगत बाटो है अन्डर चाहिँ छिआदो भूमिगत बाटो भनेर भनिन्छ एकदम इम्पोर्टेन्ट रहेका छन् है यी मिनिङहरू चाहिँ तपाईँहरूले चाहिँ जान्नै पर्ने हुन्छ एकदम धेरैभन्दा धेरै युज हुने र धेरैभन्दा धेरै सोधिने जुन चित्रमा दिएर सोधिन्छ र मैले यहाँनिर जुन जुन यिनी मिनिङहरू चाहिँ राखिरहेको छु यसको चित्र मैले चाहिँ भोलिको भिडियोमा चाहिँ लिएर आउनेछु यदि यी मिनिङहरू चाहिँ जान्नुभएको छ भने तपाईँहरूले चाहिँ भोलिको भिडियोमा चाहिँ यी जुन मिनिङहरू रहेका छन् यी मिनिङहरूको चाहिँ मैले चित्र लिएर आउनेछु है त भिडियोको प्रतीक्षा गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र नजिकै रहेको बेलायकनलाई पनि तपाईँहरूले चाहिँ दबाउनु होला है त म अर्कोमा गएँ त्यस्तै म यहाँनिर एकतिस नम्बरमा आइसकेको छु फसु जाङ भनेको छ बस स्टप है फसु जाङ भनेको चाहिँ बस स्टप त्यस्तै अर्को रहेको छ हाङ्गु भनेको छ हाङ्गु भनेको चाहिँ बन्दरगाह है हाङ्गु भनेको चाहिँ बन्दरगाह त्यस्तै अर्को रहेको छ सन्छाकजाङ भनेको छ बन्दरगाह त्यस्तै अर्को रहेको छ यज्ञक थमिनल भनेको छ यो पनि बन्दरगाह है यहाँनिर तिनवटा रहेका छन् सम्झिनु होला एकदम इम्पोर्टेन्ट रहेका छन् त्यस्तै फ्यौजी फान भनेको छ सङ्केत बोर्ड फ्यौजी फान भनेको चाहिँ सङ्केत बोर्ड त्यस्तै एमए भनेको छ एमए भनेको चाहिँ अग्रिम बुकिङ है एमए भनेको चाहिँ अग्रिम बुकिङ त्यस्तै अर्को रहेको छ फेन्दो भनेको छ फेन्दो भनेको चाहिँ एकतर्फी बाटो है वान वे एकतर्फी बाटो त्यस्तै अर्को रहेको छ वाङबोक भनेको छ वाङबोक भनेको चाहिँ चा, दुईतर्फी बाटो है वाङबोक भनेको चाहिँ दुई दुई तर्फी बाटो र फेन्दो भनेको चाहिँ एकतर्फी बाटो है यो पनि सम्झिनु होला तपाईँहरूलाई चाहिँ कहिले फान्देमालमा सोध्न सक्छ त्यस्तै अर्को रहेको छ छ्वासक भनेको छ छवासक भनेको चाहिँ सिट छसक भनेको चाहिँ सिट त्यस्तै अर्को रहेको छ छवासक फ्यो भनेको छ सिटको टिकट है छ्वासक फ्यो भनेको चाहिँ सिटको टिकट म अर्कोमा जान्छु त्यस्तै म यहाँनिर अर्कोमा आइसकेको छु यहाँनिर तपाईँहरूले चाहिँ जुन बेसिकमा पढ्नु भएको थियो त्यो थि बेसिकको मिनिङ भन्दा पनि यहाँनिर चाहिँ मैले धेरै मिनिङ अरू पनि यहाँनिर चाहिँ थपेको छु है यसमा चाहिँ चाहिनुपर्ने इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू चाहिँ मैले धेरै थपेको छु यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर टिपोट गरेर राख्नु होला है त्यस्तै उन्जन खिसा भनेको छ उन्जन खिसा भनेको चाहिँ सवारी चालक है ड्राइभर त्यस्तै अर्को रहेको छ माउल फसु भनेको छ गाउँ जाने बस है अर्थात् गाउँले बस त्यस्तै अर्को रहेको छ सिने फसु भनेको छ सिटी बस सहरमा चल्ने बस त्यस्तै अर्को रहेको छ खानग्वाङ फसु भनेको छ पर्यटक बस है खानग्वाङ फसु भनेको चाहिँ पर्यटक बस त्यस्तै अर्को रहेको छ सुङयोङ छा भनेको छ कार है सुङयोङ छा भनेको चाहिँ कार त्यस्तै अर्को रहेको छ सुङहाप छा भनेको छ भ्यान है सुङ छा भनेको चाहिँ भ्यान त्यस्तै अर्को रहेको छ खोसोक एल छा भनेको छ एक्सप्रेस रेल है खोसोक एल छा भनेको चाहिँ एक्सप्रेस रेल त्यस्तै अर्को रहेको छ खिच्छायक भनेको छ खिछायक भनेको चाहिँ रेल स्टेसन खिच्छायक भनेको चाहिँ रेल स्टेसन त्यस्तै छुछाजाङ भनेको चाहिँ पार्किङ स्थल त्यस्तै अर्को रहेको छ सिओए भनेको छ एक्सप्रेस बस है म अर्कोमा गएँ त्यस्तै अर्को एकाउन्न नम्बरमा रहेको छ थ्याक्सी सुङ्गाङजाङ भनेको छ ट्याक्सी स्टप है ट्याक्सी स्टपलाई के भनिने रहेछ त थ्याक्सी सुङगाङजाङ है त्यस्तै अर्को रहेको छ छुवासक फसु भनेको छ सिटमा बसेर जान मिल्ने बस है छुवासक फसु भनेको चाहिँ सिटमा बसेर जान मिल्ने बस त्यस्तै अर्को रहेको छ मोबम थ्याक्सी भनेको छ है मोबम ट्याक्सी भनेको चाहिँ स्पेशल ट्याक्सी त्यस्तै अर्को रहेको छ वामुल एल्छा भनेको छ मालवाहक रेल है वामुल एल्छा भनेको चाहिँ मालवाहक रेल त्यस्तै पचपन्न नम्बरमा रहेको छ सन्जाङ भनेको छ सन्जाङ भनेको चाहिँ पानी जहाज क्याप्टेन है सन्जाङ भनेको चाहिँ पानीजहाजको क्याप्टेन म अर्कोमा गएँ त्यस्तै छपन्न नम्बरमा रहेको छ इउराम सन् भनेको छ पर्यटक घुमाउने पानी जहाज है यौँराम सन् भनेको चाहिँ पर्यटक घुमाउने पानी जहाज त्यस्तै अर्को रहेको छ एक एक सन भनेको छ एक्क सन भनेको चाहिँ यात्रु पानीजहाज एक एक सन भनेको चाहिँ यात्रु जहाज त्यस्तै अर्को रहेको छ हेल्ली भनेको छ हेलिकप्टर हेल्ली भनेको चाहिँ हेलिकप्टर त्यस्तै अर्को रहेको छ खेबुल खा भनेको छ खेबुल खा भनेको चाहिँ कार है खेइबुल खा भनेको चाहिँ कार त्यस्तै अन्तिम साठी नम्बरमा लास्टमा रहेको छ यहाँनिर एउटा मिनिङ रहेको छ यहाँनिर भनेको छङ्ग जाङ भनेको छ छङ्ग जाङ भनेको चाहिँ रेली स्टप है छङ्ग जाङ भनेको चाहिँ रेली स्टप साथीहरू आजको लागि मिनिङहरू चाहिँ यति नै रहेका छन् आज मैले जुन जुन मिनिङ राखेको छु एकदम बेसिक मिनिङ सहित त्यहाँनिर चाहिँ एकदम अरू पनि काम लाग्ने मिनिङहरू चाहिँ राखेको छु एकदम इम्पोर्टेन्ट मिनिङ रहेका छन् यी मिनिङहरू चाहिँ तपाईँहरूको क्वेसनहरू हल गर्दाखेरि धेरैभन्दा धेरै युज हुने मिनिङहरू रहेका छन् यी मिनिङहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जान्नुभएको छैन भने आज नै कन्ठ गर्नु होला र भिडियो कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गर्न नभुल्नु होला र यस्तै खालका भिडियो फेरि फेरि हेर्न मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला आजको लागि भने भिडियो यति नै गरेँ फेरि पनि यस्तै खालका भिडियो लिएर आउने नै छु त्यतिसम्मको लागि बिदा दिनुहोस् खामसा हामी दा धन्यवाद